धेरै धन्यवाद छ सबैलाई समय दिनुभएको छ आमेन सबैलाई आशीष दिनुभएको फेरि आज हामी परमेश्वरको वचनबाट केही कुरा सिकेर आमेन हामी दिनमा केही न केही कुरा सिकेर गयो भने परमेश्वरले हाम्रो जीवनमा आशीष दिन्छ आमेन हामी आशीषका सन्तान हौं आमेन दोबर आशीषका सन्तान हौं सिंगल आशीषका होइनौं दोबर आशीष पाउने मानिसहरू आमेन त्यसै कारण आज हामी फेरि परमेश्वरलाई धन्यवाद भएको आज हाम्रो बिचमा हाम्रो बहिनी हाम्रो भाइ आउनु भएको उहाँलाई पनि स्वागत गर्छौँ हाम्रो मण्डलले ताली बजाएर हाम्रो तपाईँहरू आउनुभयो सहयोग गर्न पायौँ र अहिले फेरि हामीले स्वागत गऱ्यौँ उहाँलाई त्यो मण्डली सधैँ हाम्रो बिहान 8 बजीदेखि हामी सन्देश सुरु गर्छौँ र तपाईँहरू आउन सक्नुहुन्छ तपाईँहरूलाई स्वागत छ परमेश्वरको वचनबाट केही कुरा सिक्न र बुझ्न र आफैमा सिक्ने अरूलाई सिकाउने अवसर पनि लिन सक्नुहुन्छ आमेन यसै कारण परमेश्वरलाई धन्यवाद होस् आज हामी परमेश्वरको वचनबाट हामीले के हेर्नेछौँ भने सधैँ गरिरहेको चाहिँ अक्सर गरिरहने चिजलाई त्यही कुरालाई टार्गेट गरेर त्यही कुरा विषयमा राखेर हामी चाहिँ आज वचन सुन्ने आमेन आज हामी प्रभुको मेसमा छौँ आज हामी परमेश्वरले बाँधेको करारको निम्ति परमेश्वरले दिएको कुराको निम्ति आज हामी प्रभुको मेसमा बस्नेछौँ आमेन प्रभु भनेको कुरा तपाईँलाई मैले धेरैपल्ट सिकाइसकेको छु तैपनि फेरि आज पनि प्रभुबाटै हेर्दैछौँ आमेन प्रभु भनेको के हो भन्नुहुन्छ भने परमेश्वरले यी चेलाहरू यी मानिसहरू तकड बिताउन उनका जीवनका बन्धनहरू टुटाउनु र यी नयाँ जीवन पाउनु र मेरो करारमा बाँधिराख्नु र मेरो परमेश्वरको वचनमा रहिराख्नु भन्नको निम्ति बनाएको करार हो आमेन चेलासँग बस्दै गर्दा चेलासँग खाँदै गर्दा उनीहरूसँग बसेर यो जीवन रोटी तिमीले खानुपर्छ यो रोटी तिम्रो जीवन रहनेछ आमेन आफ्नो चेलाहरूलाई भनेको कुराले आज हाम्रो मण्डलीमा यही कुरालाई पनि हामी लिएका छौँ आमेन जसले प्रभु अथवा चाहिँ रोटी लिन्छन् उनका आँखाहरू खुल्छन् आमेन जसले रोटी लिन्छन् जसले प्रभु लिन्छन् उनका हृदयका आँखाहरू खुल्दछन् आमेन जसले प्रभु लिन्छन् उनी चङ्गाई हुन्छन् आमेन कस्ता मान्छेले विश्वास गर्ने मान्छेहरूले के लिन्छन् प्रभु लिन्छन् आमेन र मण्डलीका विधि र नियम अनुसारले बत्तिसमा लिएपछि यो प्रभुको मेसमा बस्ने सिस्टम छ आमेन वास्तवमा परमेश्वरको वचनबाट हामीलाई पनि केही कुरा लेखिएको त्यसले गर्दा विश्वास गर्ने मसँग येशू हुनुहुन्छ भन्ने मान्छेहरूले प्रभु लिन सक्दछन् येशू ख्रीष्ट मसँग हुनुहुन्छ मेरो जीवनलाई साँच्चै बचाउनुहुन्छ मेरो जीवनमा साँच्चै येशू हुनुहुन्छ भन्ने विश्वास भएका मान्छेले प्रभु लिन्छन् प्रभु रोटी र दाखरसको कुरा हो आमेन रोटी चाहिँ जीवन हो है त्यसलाई जो रस छ त्यो रस पनि रगतको चिन्ह दिन्छ त्यो रगत चाहिँ यदि मानिसको जीवनमा रगत सबै सत्य नै मर्द छ त्यसै कारण त्यो रगत चाहिँ हाम्रो जीवन हो आमेन शरीर र रगत मिल्यो भने मान्छे बाँच्न सक्छ आमेन त्यही कुरा आज हामी हेर्दछौँ आमेन त्यसै कारण आज हामी परमेश्वरको वचनबाट केही पदहरू पढ्नेछौँ त्यसरी हामी वचनमा जानेछौँ हामी सबै अक्सर परिराख्ने वचन छ एक कोरिन्थीको पुस्तक 11:23-26 पद हामी हेर्नेछौँ हामी सधैँ अक्सर गरिराख्ने पढिराख्ने र प्रभुको मेसमा बसिरहने मान्छेहरूको लागि सधैँ हामी पढ्ने गर्छौँ त्यो पद कति हो भने अरू पुस्तकहरू पनि छ तर हामीले प्रायः 1 कोरिन्थी 11:23 सुरु गर्छौँ र प्रभुको मेसमा बस्छौँ आमेन त्यसै त्यो करारलाई बाँधी अनुसार हामीले चाहिँ प्रभुको मेसमा बस्ने गरेका छौँ हामी पढ्नेछौँ त्यो पदलाई 1 कोरिन्थी 11:23 हामी हेर्नेछौँ परमेश्वरको वचनबाट 1 कोरिन्थी 11:23
हामी 23 देखि केही पद पढ्नेछौँ। 11 को 23 है, यहाँ लेखिएको छ, किनकि प्रभुबाट मैले जे पाए सो तिमीहरूलाई सुम्पिदिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी दिनुभयो। हालेलुया। यो पावलले आएको परमेश्वरको वचन हो। पावलले आफ्ना मण्डलीलाई सिकाउँदै गर्दै गरेको वचन हो। आमेन। यो वचन के हो त भन्ने कुरा कसैलाई कुरा आयो भने, पावल साँच्चै सबैका विरोधी पावल थिए, तर पावल येशूलाई पाइसके परिवर्तन भएका छन्। आमेन। येशूलाई पाइसकेपछि, येशूको रगत, येशूको रोटी लिइसकेपछि उनको जीवन परिवर्तन भएको छ। त्यसपछि त्यही कुरा आफ्ना मण्डलीलाई सिकाउँदैछन्। आमेन। यही कुरा आज फेरि तपाईँ र मेरो बिचमा यही वचन आएको छ। आमेन। यो वचनले हाम्रो जीवन सङ्घाइ हुनेछ। आमेन। यो वचनले हाम्रो जीवन नयाँ हुनेछ। यो वचनले हामी रोगीबाट निरोगी हुनेछौँ। यही वचनमा हामी आशिषमय हुनेछौँ। यही वचनबाट हामी के हुनेछौँ भन्नुहुन्छ भने, हामी धन, मान, सम्मान, इज्जत सबै यो वचनबाट पाउनेछौँ। आमेन। अब हामी काम गर्न नसक्ने ताकत मिल्नेछ, यो वचनबाट काम मिल्नेछ। आमेन। हाम्रा रोजगारीमा, व्यवसायमा आशिष मिलिरहेको छैन भने आज तपाईँ प्रबोध लिनुहुनेछ, प्रार्थना गर्नुहुनेछ। तपाईँले भोलिदेखि तपाईँको त्यो व्यवसायमा, त्यो काममा त्यो आशिष तपाईँलाई मिल्नेछ। आमेन। त्यहाँ वचनमा सबै कुरा लेखियो। त्यसले गर्दा यो कुरा जब वचन लिनुहुनेछ, प्रबोध लिनुहुन्छ, तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँको जीवन परिवर्तन हुन्छ। आमेन। त्यसै कारणले गर्दा आज त्यही वचनबाट हिँड्दैछौँ। यही वचन हामीलाई जीवन विश्वास हुनेले मबाट, मेरो कचौराबाट लिन सक्नेछन्, येशूले भन्नुभएको छ। आमेन। त्यसै कारणले यही कुराले धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। हालेलुया। हालेलुया। यो रोटी मेरो जीवन, मेरो शरीर हो। यो शरीर लिनेले उसले जीवन पाउँदछ। आमेन। त्यसैले यसरी यो सम्झनाको निम्ति गर। मलाई तिमीले सम्झिराख, मलाई सम्झिराख। बन्धन भएका तिम्रा, जब रोटीले तिमीलाई बन्धन भएका, रोग भएका, बन्धन भएका, हिँड्न नसक्ने, क्षमता नभएका, सबै अप्ठ्यारा परेका मानिसहरूका बन्धनहरू के हुनेछन्? टुट्नेछन्। हालेलुया। बन्धनहरू चकनाचुर हुनेछन् र खुल्ला हुनेछन्। उनले जीवन पाउनेछन्। हालेलुया। त्यसै कारण वचनले भनेको छ, बन्धन भएका जब मेरो रोटी लिनेछन् उनका बन्धनहरू टुक्रा हुने। हालेलुया। रोटी भाँच्नु भयो, टुक्र्याउनु भयो। तिम्रा मनमा भएका बन्धनहरू, तिम्रा मनमा भएका हृदय भएका ती खराब कुराहरू अब टुक्रा हुनेछन्। जब मेरो रोटी लिनेछौ, तिमीले चाहिँ जीवन पाउनेछौ। आमेन। यो मेरो शरीर हो भनेर येशूले भन्नुभएको छ। यो शरीर, येशूको शरीर हामीमा आइसकेपछि हामी शक्तिशाली बन्नेछौँ। आमेन। येशूको शरीर हामीमा आइसकेपछि, येशूको रगत हाम्रो जीवनमा आइसकेपछि हाम्रो अरू जस्तो जीवन होइन। अनि सिंगल आशिष पाउनुहुन्छ भने हामीले डबल आशिष पाउने सन्तान हुनेछ। आमेन। त्यसै कारण यो सोचमा, यो विचारमा तपाईँहरू पूर्ववचन बस्नुपर्छ। जे पाए त्यही पूर्ववचन बसिहाल्यो, खालले गइजानु होइन। वास्तवमा अब मेरो जीवन परिवर्तन हुनेछ। अब मेरो जीवनले आशिष पाउनेछ। अब मेरो जीवन भएका रोगहरू छुटकारा हुनेछन्। अब मेरो जीवनमा धेरैदेखि गनगन भइरहेको कुराहरू अब आजदेखि हट्नेछन् भन्ने प्रभुको बस्नु पर्छ। आमेन। जब प्रभु तिमी बन्धनहरू टुक्रा जब पावल जन्म गएका, पावल जन्म गर्दाखेरि उनले प्रार्थना गरेका थिए, उनका बन्धनहरू चाहिँ साङ्लाहरू टुटेका। हालेलुया। जब प्रभु लिनेछौ, हाम्रा बन्धन भएका, हाम्रा रोग भएका, हाम्रा समस्या भएका सबै कुराहरू हाम्रो जीवनबाट टुक्रा हुनेछन्। हालेलुया। वास्तवमा पछाडि बसिराखेको थिएँ। हिजोदेखि म कसरी परमेश्वर वचन प्रचार गर्ने मलाई हैरान बनाइराखेको थियो। मलाई ढाड दुखेर, ज्वरो आएर, बुखार आएर, खप्की लागेर परिवार ढलेको, तर म त्यही कुरालाई दबाब दिएर गर्दै थिएँ। अहिले पनि म अध्यक्ष केही गर्न सक्दैन थिएँ,
तर नि प्रभुलाई भने आज तपाईको करारको लागि आज तपाईले दिनुभएको सम्झनाको निम्ति हालेलुया हालेलुया सम्झनाको निम्ति आज प्रभुको मेसो गर्दैछु तपाईले मलाई सुन्नुहोस् मेरा ती सबै बन्धहरू टुक्रा भएका भने तब मेरा बन्धहरू टुक्रा भए म चङ्गाई भए हालेलुया जब बन्धन तपाईँ सोचबाट विश्वास गर्नु आज म प्रभुको मेसो बस्नेछु आज म येशूको रोटी पिउनेछु येशूको रोटी खानेछु र येशूको रगतबाट सम्झनावृत्ति गर्ने अक्षर गर्नेछु भन्नुहुन्छ तब मेरो तपाईको जीवनमा परिवर्तन हुँदछ आमेन तब तपाईहरु निराशमा हुनुहुन्छ यो रोटी त रोटी नै हो नि त्यो रसले दिदीले खान्छन् त्यही त हो नि भनेर खानु त्यही परिवर्तन हुँदैन जब तपाईँ उद्देश्य सोच्नुहोस् आज त्यो रोटीले मेरो जीवन परिवर्तन हुनेछ आज त्यो रसले मेरो जीवन परिवर्तन हुनेछ भने तपाईँ लिनुहुन्छ तपाईको जीवन परिवर्तन हुन्छ आमेन आमेन सोच लिनुहोस् न सोच नलिएर केको कुराहरु के हुँदैन दर्शन भिजन जब मानिसको जीवनमा हुँदैन केही काम हुँदैन तब तपाईले सोच र उद्देश्य बनाएर आउनुहुन्छ यो काम गर्नुहुन्छ तपाईको जीवन परिवर्तन हुन्छ आमेन आमेन एउटा उद्देश्य हुनुपर्छ भनेर यो कुरा तपाईले पनि सम्झ्यो भने निश्चय परमेश्वरले तपाईको जीवनमा काम गर्छ आमेन आमेन त्यसैले धन्यवाद दिएपछि उहाँले वास्तवमा त्यसै गरी फेरि खाएपछि उहाँले कचौरा लिएर भन्नुभयो यो कचौरा मेरो रगतमा भएको करार हो नयाँ करार हालेलुया हालेलुया अब यो कचौरा साँच्चै यो जो कचौरा छ यो कचौराले चाहिँ साँच्चै त्यो जीवनको नयाँ करार हो हालेलुया पुरानो होइन आज तपाईँ त्यो कचौरा लिनुहुनेछ नयाँ जीवनको निम्ति लिनुहुन्छ आमेन आमेन तपाईले त्यो कचौरा वास्तवमा हिजो पनि खाएको त अस्ति पनि खाएको पहिलो हप्ताले खाएको गएको महिनाले खाएको भनेर नलिनुहोस् वास्तवमा अब मेरो जीवनको बाँधिएको करार नयाँ करार हो भने तपाईँ लिनुहुन्छ भने अब नयाँ सोचमा लिनुहुन्छ भने नयाँ विषयमा प्रतिबद्धमा लिनुहुन्छ भने तपाईँको जीवन साँच्चै आशीर्वाद हुनेछ आमेन अक्सर गरिदिए प्रायः मण्डलीले अहिले धर्म विधिको रूपमा धर्मको विधिको रूपमा मात्रै मान्छेले गर्ने गरेका छन् हैन धार्मिकताको रूपमा गर्नुपर्छ आमेन हालेलुया सबैले गर्छन् तर येशूमा जिउने मानिसले धार्मिकताको रूपमा गर्नुपर्छ आमेन त्यसले गर्दा पावलले सधैँ जब प्रभुज खान्थे तब उनको जीवनमा हरेक कुरामा परिवर्तन हुन्छ आमेन अक्षर गर्ने कुरा त्यहाँ त तल पढाउँदा अक्षरका कुराहरू छन् यहाँ भनेको छ अक्षरको रूपमा गर्ने गर्न भनेको छ यहाँ भनेको छ के भन्नुहुन्छ भने अक्षर गर भने ताकि करारो जहिले जल तिमीहरू पिउँछौ मेरो सम्झनामा अक्षर गर हालेलुया हालेलुया त्यसै कारणले उहाँले सधैँ गर्ने गर भनेर भनिएको छ आमेन हामी वास्तवमा प्रभु अक्षर गर्नुपर्दछ प्रभु सम्झनाको रूपमा लियौँ भने हामी सधैँ प्रभुमा रहन्छौँ आमेन येशू मसँग हुनुहुन्छ भने सम्झना गर्नु आमेन परमेश्वर मसँग हुनुहुन्छ भने सम्झना गर्नु पनि कुरा यदि सम्झना आफूमा छैन भने लगेर के काम मेरा बुवा मसँग छैन बुवाको नामै थाहा छैन भने लिएर के काम है मेरा बुवाले दिएको सम्झनाको निम्ति म अटुट गरेर मेरा बाले मलाई यस्तो कुरा दिए कसै गर्ने बित्ने बेला सब बुवाले ठाउँमा के भन्नु तपाईँ बाले के भयो तपाईँको आमाले सम्झनाको निम्ति के भन्नुभएको छ छोडिदिनु भएको तपाईँले सम्झनाको रूपमा छोडिदिनु भएको छ भनेर कति दुःख हुने बेला मान्छेले मेरा बुवाले के भन्छन् भनेर त्यो एकदम प्रतीक्षामा बसिराखेका हुन्छ यसरी सम्झनाको त्यसै कारण यो सम्झनाको रूपमा आमेन जो रगत जो येशूले आफ्नो रगत सबै बगाउनु भयो यो तिम्रो सम्झनाको निम्ति तिमीले मेरा अक्षर गर्ने गाडा तिमीले सधैँ तिमी साथ प्रार्थना गर्ने गर्दा प्रभुलाई सम्झने गर्दा हालेलुया हालेलुया हामी त के गर्छौँ हामी अक्षर त के थिएर प्रार्थना गर्न छोडिदिन्छौँ प्रभु त कहाँ छ हामीले प्रार्थना गर्न छोडिदिन्छौँ परमेश्वरलाई धन्यवाद दिन छोडिदिन्छौँ परमेश्वरलाई कहाँ हुनुहुन्छ आफ्ना तालमा आफै तालमा हिँड्छौँ तर प्रभुलाई तपाईँले अक्षर सम्झने गर्नु आमेन अक्षर सम्झनु पर्दछ एक दिन होइन एकछिन होइन अक्षर
अक्सर तपाईँले मैले प्रभुलाई सम्झना गरिराख्नुपर्छ। आमेन। कति हामी सम्झनै गर्दैन, कति हामी थाहै पाउँदैनौँ। हामीलाई आफ्नो जीवन रोगबाट निको भयौँ, हामी चाहिँ त्यो रसबाट पियौँ, हाम्रा रोगहरू निको भए, हामी विश्वास गऱ्यौँ, सिद्धियौँ। हामीले देखेका छैनौँ परमेश्वरलाई, भन्यौँ न सबै कुरा अलिकति, तर सबैभन्दा पहिला प्रभुलाई राख्नुहोस्। आमेन। प्रभुसँग गाँटेर प्रार्थना गरेको जुन परमेश्वरलाई हामी धन्यवाद दिएका छौँ, तपाईँले त्यो सम्झना अक्सर गरिराख्नुहोस्। आमेन। सधैँ गरिराख्नुहोस्। तपाईँले मैले एक दिन गरेर होइन, एकछिन गरेर तपाईँले सधैँ आज खाना खानुपर्छ भने तपाईँलाई सबैलाई थाहा छ। त्यसै कारण खाना खाने मान्छेहरूले हाम्रो शरीरको लागि खाना खाने मान्छेले आत्मिक कुरा खानुपर्छ भने सबैलाई थाहा हुन्छ। आमेन। र यो कुरा तपाईँले सम्झिनु भयो भने तपाईँको जीवन आमेन, नयाँ जीवन हुनेछ। आमेन। आज सधैँ सुबह बिहानीमा हाम्रो जीवन नयाँ तरिकाले जिउनेछ। आमेन। सधैँ नयाँ करार, नयाँ सोचमा, नयाँ विचारमा, नयाँ सत्यतामा म जिउनेछु। हिजो पनि त्यस्तै, आज पनि त्यस्तै, अस्ति पनि त्यस्तै। आज जीवन त्यो होइन, तर हरेक सोचमा, हरेक विचारमा परिवर्तनशील हुन्छ। आमेन। कति के हुन्छ भन्नुहुन्छ भने मान्छेले नपाउँदैसम्म पाउनको लागि धेरै फोन गरिराख्छन्। सम्झना आइराख्छ, याद आइराख्छ, छुँदै छुँदा अब जब त्यो मान्छे घर आइपुग्छ, घरमा बस्छ, 2 दिन 3 दिन भइसकेपछि सम्झना दिमागबाट आउँछ। सम्झना दिमागबाट आउँछ। जसरी तपाईँले भेटाउनु भएको थिएन, त्यसै भेटाउनको लागि धेरै फोन गरिराख्नु भएको, धेरै तिमीलाई कहाँ भेटौँ, तपाईँ कहाँ बस्नुहुन्छ, कुन ठाउँ र स्थान, ल भन्नुहोस् त, म आएँ सबै काम यहाँ छोडेर त्यसलाई भेट्नलाई जानु। जब उसलाई पाउनुहुन्छ, पाइसकेपछि 2 दिन 3 दिन 4 दिन 2 महिना 4 महिना 5 दिन त्यसपछि जीवनबाट भेट टाल। 2 पटक फोन गर्ने मान्छे, दिनमा 4 पटक फोन गर्ने मान्छे, बिस्तारै 1 पटक, बिस्तारै हप्तामा, बिस्तारै महिनामा, त्यहाँबाट हटाऊ। हाम्रो मन त्यस्तो छ। त्यसले गर्दा येशूले भने सम्झना, अक्षर सम्झनाको निम्ति गर्ने गर। हालेलुया। अक्षर गर, सधैँ गर भन्या, सधैँ गर भन्या। अक्षर भने सधैँ गर। प्रेम गर्ने के नपाउनेसम्म मात्रै फोन गर्ने हो र? तिमी कहाँ छौ, तिमीलाई कस्तो भएको छ, म आइए भन्ने आइसकेपछि कुनै सम्झनाको गर्ने गर। कति हामी विश्वासीहरू विवाह गर्छौँ, विवाह गरिसकेपछि छोरी हुन्छ, 2 दिन 4 दिन 5 दिन हुन्छ, 10 दिन हुन्छ, 15 दिन हुन्छ। सम्झनाको निम्ति तिमीले अक्सर सम्झना गर। हालेलुया। आफ्नो मन, आफ्नो हृदय शुद्ध भएर नयाँ करार, कुन दिन करार बाँध्नु भएको तपाईँ। करार भनेको त्यो लटरपट करार होइन। मेरो परिवारसँग मैले भोगोर हुँदा पनि, म सोच्दा पनि नसोच्दा पनि, म रहँदा पनि मेरो परिवारलाई म सँगै राख्ने करार। हालेलुया। कठिनाइ आउँछ जीवनमा, वास्तवमा त्यो प्रेम, मलाई धेरैसँग प्रेम गरेको मान्छे, तर पनि सम्झनाको रूपमा मेरो परिवारलाई मेरो जीवनमा, तर म कति ठाउँ बाहिर जाँदा पनि तर पनि मेरो परिवार मेरो जीवनमा याद आइराख्छ। जस्तो थियो पहिला त्यस्तै मेरो प्रेम भइराख्छ। त्यो खालको प्रेम हुनुपर्छ। आमेन। कति चाहिँ के छ भने हाम्रो बिस्तारै कथा सम्झनाको निम्ति अवसर गरिराख। हालेलुया। हालेलुया। येशूको प्रेमलाई, येशूलाई प्रेम गर्नुहुन्छ भने आफ्नो परिवारलाई प्रेम गर्नुपर्छ। आमेन। यदि येशूलाई प्रेम गर्नुहुन्छ, मसँग येशू हुनुहुन्छ र म येशूद्वारा म रोटी खान्छु भन्ने मान्छेले सधैँ प्रेममा बगिरहनुपर्छ। आमेन। यदि त्यो होइन भने हामी येशू हामीसँग हुनुहुन्छ। पक्का कुरा। हाम्रा हिजो एउटा नानीले, हाम्रै मण्डलीको नानीले फोन गर्दै हुनुहुन्छ।
तपाईँले हामीलाई विवाह गरिदिनु भयो। फोन आउन त भाइको छ, तपाईँलाई फोन गर्नु चाहिँ गर्नुहुन्न न। पहिला हप्तामा एकपल्ट दुईपल्ट आउँथ्यो, यसलाई आइरहेको छैन। नपाउन्जेलसम्म नहुन्जेलसम्म फेरै फेर फोन आउने गर्छ। भाउमा पुरा हुन्छ, पुरा भने बिस्तारै भइजायो भने के बजाउने होइन। फोनको कुरा त्यस्ता हुन्छ, अलि अटेरिया, अलि पटरिया, अलि बाङ्या, अलि केरा, अलि मेरा भन्ने जस्तो कुरा हुन्छ। तामाना मठ भन्ने कुरा हुन्छ। तर परमप्रभुले सबैलाई एउटै स्थानमा राख्नुभयो। आमेन। श्रीमान भएर मात्रै जिन्दगी चल्दैन। त्यसै कारणले गर्दा वास्तवमा आदम र हव्वा, आदम मात्रै भएर भएन, हव्वा पनि आउने। त्यसले गर्दा दुईजना भएर मात्रै जीवन चल्छ। आमेन। यदि यसोसँग करार बाबु श्रीमान र श्रीमती पनि करार हुनुपर्छ। आमेन। प्रभु चाहिँ मेसमा बस्ने करारै थाहा छैन भने के बसाइ गई है। त्यसै कारणले गर्दा अक्षर परमेश्वरको वचनबाट खानुपर्छ र प्रभु चाहिँ मेसमा बस्नुपर्छ। आमेन। त्यसै कारण तपाईँ मैले वास्तवमा जब प्रभुको मेसमा बस्छौँ उहाँको जीवन हामीसँग हुँदछ। आमेन। त्यसै कारणले गर्दा यो कुरा तपाईँले मैले सम्झना गर्नुपर्दछ। यो सम्झना जब हामी यो सम्झनामा रहन्छौँ परमेश्वरले गर्नुहुन्छ। हामी पढ्नेछौँ 26 पदमा, किनभने जहिले तिमीहरू रोटी खान्छौ त्यस कचौराबाट पिन्छौ, उहाँ नहुन्जेलसम्म तिमीहरूका प्रभु मृत्युको घोषणा गर्छ। हालेलुया। अहिले चाहिँ यसो ख्रिस्ट साँच्चै मृत्युको घोषणा गरेका छौँ। यो सार मृत्युको घोषणा गरेका छौँ। हामी यसो नहुन्जेलसम्म हामी चाहिँ यो करारमा बाँधिरहनेछौँ। हालेलुया। हामीलाई विश्वास छ यसो बाटोको सवारीमा आउनुहुन्छ, हामीलाई लानलाई हुनुहुन्छ भन्ने विश्वास गरेको। आमेन। उहाँ नहुन्जेलसम्म, हामीसँग नहुन्जेलसम्म, उहाँ चाहिँ नहुने उपाय नहुनेसम्म हामीले यो करारमा अहिले पनि यसो आयो भने हामी त याद। आमेन। हालेलुया। यो हुन्जेलसम्म हामी चाहिँ यो सम्झनाको रूपमा गरिराख्दछौँ। आमेन। त्यसै कारण हामी चाहिँ यो जीवनको रोटी हामी यसो नहुन्जेलसम्म खाइरहेछौँ। मामुली कुरामा सोध्नु, यो रोटी र कचौरा जीवनको रोटी, जीवनको सम्झनाको यो करारलाई चाहिँ तपाईँले मैले मामुली कुरा सुन्नु, यो चाहिँ आशिष कुरा हो। त्यसले गर्दा यो चाहिँ कुरा तपाईँले मैले बुझ्नुपर्ने क्या हो भने प्रभु आशिषको कचौरा हो। आमेन। आशिष लिन चाहनुहुन्छ भने तपाईँ प्रभु बस्न चाहनुहुन्छ। आमेन। आशिषको कचौरा हो यसोले भन्नुभएको छ, परमेश्वरको वचनले भनेको छ। त्यसले गर्दा यो कचौरा लिने मान्छे आशिष पाउनेछ। आमेन। त्यसै कारण तपाईँले मैले बुझ्नु पर्दछ, अब हामी आज प्रभुको मेसमा बस्नेछौँ। आज हामी आशिषको पाउनलाई, चङ्गाई हुनलाई, हामी जीवन पाउनलाई, हामी चाहिँ निरोगी साथै रोगीबाट निरोगी हुनलाई हामी आज कचौराबाट र प्रभुको मेसमा बनिन्छौँ भने तपाईँले करार बाँच्नुपर्छ। आमेन। करार भनेको सम्झौता गर्नुपर्छ। तपाईँले यो करारलाई चाहिँ आफ्नो जीवनमा प्रतिबद्धता गर्नुपर्दछ। आमेन। साँच्चै हिजो मलाई सताइरहेको त्यो रोगले आजबाट यो जब कचौरामा बस्नेछु, यो कचौरा लिनेछु, मेरो रोगै सबै नष्ट हुनेछ। हालेलुया। त्यो विश्वास र करारमा तपाईँ र म यो कचौरामा बस्नेछु। आमेन। यो कुरा तपाईँले सोच्नुभयो र बुझ्नुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ। यो चाहिँ पक्का कुरा, यो चाहिँ पक्का कुरा। जब म विश्वास गरेँ 9 वर्षसम्मको ब्लड उल्टी गर्ने मान्छेले कसैले बाँध्दैन भन्ने मान्छे म, आज प्रभुले मलाई यहाँ राख्नु, मलाई यो बाँध्दैन भन्ने मान्छे भेट्ने लाइन लाग्न आउँथ्यो, भेट्नलाई मान्छे भेट्न लाग्थ्यो। तर म प्रभुलाई विश्वास गरेँ, प्रभु करारमा बाँधिए र प्रभोज लिए। मलाई अझै पनि ग्रोड आइरहेको थियो जब प्रभोजको मेसमा बसेँ। प्रभोजबाट भोजमा 5 महिना विश्वास गरिसकेपछि मैले त्यो कचौरा मेरो जीवनमा लिएँ। तब त्यहीखेरबाट मेरो ब्लड सबै बन्द भयो। हालेलुया। हालेलुया। जब करार
विचारमा त्यो विश्वासमा बरु मान्छेले मर्छ डाक्टरले बिदा दिएको मान्छे जब कचौराबाट मैले लिएँ जब उहाँको रोटी बाँचेका टुक्राबाट मलाई प्रभुको मेचमा बसाउनु भयो परमेश्वरले मलाई बचाउनु भयो त्यो बेलाको समयबाट मलाई शरीरमा शक्ति यो जीवन परिवर्तन भयो हालेलुया यो सोच र विचारमा तपाईँले प्रभुको मेचमा बस्नुभयो भने तपाईँको जीवनमा त्यस्ता रोग सबैले बिदा गरेर पनि निस्किन्छ है हालेलुया जब त्यो कुरा तपाईँको मेरो जीवनमा हुन्छ भन्ने विश्वास छ तब प्रभु बस्नुहुन्छ तब तपाईँको जीवनमा परिवर्तन नत्र हुँदैन प्रभु जे भने माग्नु गर्छ माग्नु गर्छ र जब तपाईँले मैले साँच्चै मेरो जीवनमा आजदेखि सबै कुरा हराउनु छ भनेर तपाईँले प्रभु जुन निश्चय गर्नुभयो भने आमेन परमेश्वरको वचन यही कुरालाई सिकाउँछ आजको विषय हो साँच्चै भोज भनेको आशिषको भोज हालेलुया आशिषको भोज आशिष पाउने कुरा आशिष दिने कुरा प्रभु भनेको नयाँ करार गराउने कुरा हो नयाँ जीवन जिउने कुरा हो तपाईँले मैले बुझ्नु पर्दछ भनेर यो वचन पढ्दै गर्दा हामीलाई यो कुरा आएको छ बन्धन तोडिएको कुरा करार बाँध्ने कुराहरू सधैँ साँच्चै गर्नुपर्छ भन्ने कुरालाई चिन्तना गर्नुपर्ने हेर्दा हामी हेर्नेछौँ परमेश्वरको वचनबाट साँच्चै हामी हेर्नेछौँ परमेश्वरको वचन लुकाको पुस्तक 24 को 30 र 31 पद हामी हेर्नेछौँ 24 को 30 र 31 पद 30 र 31 पदले हामीलाई के भन्छ भन्नुहुन्छ भने जब येशू तिनीहरूसँग खान बस्न भयो उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो तब तिनीहरूका आँखा खुले हालेलुया हालेलुया तिनीहरूले उहाँलाई चिने अनि उहाँ तिनीसँगै दृष्टिमा अन्तिम भयो हालेलुया हालेलुया रोटी खानको उद्देश्य के रहेछ रोटी खानको उद्देश्य के रहेछ हेर्नुहोस् त यहाँ के भनेको छ भने येशूले त्यही खेर रोटी लिनुभयो र बाँच्नुभयो आफ्ना चेलाहरूलाई खुवाउनु बाँच्दै गर्दा आज खाइसकेका छैन बाँच्दै गर्दा तपाईले आराधना गर्दै गर्दा मैले यस्तो आराधना गर्दै गर्दा आमेन त्यसै कारणले यहाँ के भनेको छ भने रोटी बाँच्दै गर्दा आशीर्वाद दिइसकेपछि उनीहरूका आँखा खुलेका छन् आमेन हालेलुया हालेलुया हामीले यो रोटी खाने बेला हामी प्रभुको मेसमा बस्ने बेला हाम्रा हृदयका आँखा खुल्नेछन् आमेन हाम्रा आँखा खुल्नेछन् आँखा खुलेन भने सधैँ के हुन्छ अन्धकारका अन्धकारै हुन्छ आँखा नखुल्या मान्छे कस्तो हुनुहुन्छ भने हो त्यसले कहिले त्यही भन्थे अर्का कुरा काट्ने ए भगवगे जिन्दगी अर्कै माथि दौड्ने जिन्दगी अर्कालाई कान दिने जिन्दगी अरूलाई कान दिने के अर्का कुरा सुन्ने अर्कैका कुरा खाने कानलाई डस्टबिन बनाउने खालको हुन्छ अस्ति मैले भनेको थिएँ कान डस्टबिन होइन हाम्रा है त्यसै कारणले गर्दा साँच्चै जब प्रभुले येशूले आफ्ना चेलाहरूलाई बसाइराखेबाट भेला गरिरहँदै गर्दा उहाँले त्यो रोटीलाई बाँच्नुभयो बाँचे आशीर्वाद दिनुभयो बाँच्दै गर्दा चेलाले हेरे तिनका आँखा खुले हालेलुया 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 साँच्चै तपाईका र मेरा आँखा आज खुल्नेछन् आमेन साँच्चै रोग निको नभएका आजै निराश भएका मान्छेका आँखा खुल्नेछन् रोगहरू भाग्नेछ आमेन हालेलुया साँच्चै अब म गरिब छु भन्ने मनमा आइराख्ने ओ आँखा खुल्नेछ तब तपाईको जीवनमा गरिबपनाको हिँडे आउने छैन हेर्दा प्रभुमा जिउने मान्छेहरू आशिषका मानिसहरू हेर्दा प्रभुमा जिउने मान्छेहरू प्रभुको मेसमा बस्ने मान्छेहरूले आशिष पाउनेछ उनका आँखा खुल्नेछन् र उनी नराम्रो कुरातिर जाने छैनन् आमेन त्यसै कारणले प्रभु कुराहरू चाहिँ प्रभु लिनुको कारण के हो भने पहिलो कारण के हो उनको हृदयको आँखा खुल्ने है प्रभु लिनको कारण के त किन लिन्छौँ भन्ने कुराहरू के हो भने प्रभु लिइसकेपछि उसका आँखाहरू खुल्नेछन्
हालेलुया। आँखा खुलिसकेको मान्छेले आफ्नो श्रीमतीलाई, आफ्नो छोरालाई, आफ्नो बुहारीलाई, आफ्नो बालाई, आफ्ना आफन्तीलाई आफ्नै रूपमा हेर्नेछन्। हालेलुया। हो मेरो त सबैभन्दा दुश्मन त्यही हो भन्ने छैनन्। कति यस्ता कुरा भोग्नु परेको छ मैले, सबै कुराहरू यस्ता आउँछन् मान्छेको जीवनमा। त्यही त के छ भने चाहिँ जब हृदयको आँखा खुल्नेछ, प्रभु नष्ट बसेछ, मेरो श्रीमान वही हुनुहुन्छ भन्ने विश्वास हुन्छ। आमेन। जब हृदयको आँखा प्रभु यसमा बस्नुहुनेछ, मेरो श्रीमती हुनै हुन्। जुन दिन मैले करार बाँधेको छु, जुन दिन मैले उहाँसँग त्यो करार बाँधेर मैले ल्याएको थिएँ, जे विवाह गर्नुभन्दा जे भएको त पहिला कुरा भने, तर जुन दिन मैले त्यो सबै कुरा त्यागेर मेरो निम्ति करार बाँधेको थिएँ, त्यही करारमा आज छु भनेर प्रेम आफ्नो श्रीमतीलाई त्यही रूपमा प्रेमले हेर्नेछन्। आमेन। आँखा खुल्नको कारण के हो? आँखा खुल्नको कारण के हो? ए दृष्टिकोण, पहिलेकै कुरा हो, त्यो झट्टार्ने, कोही मकारिने, कोही पट्टारिने कुराहरू आउँछ होइनन्। अब आज प्रभु व्यस्त भइसकेपछि अब त साँच्चै मेरो श्रीमान, मेरी श्रीमती, मेरा बा, मेरा आमा, मेरा छोराछोरी भन्ने कुरा आँखा खुल्नेछ। आमेन। फेरि एउटा प्रभु खाएर गइसक्यो भने त्यही सुटु त हो भन्ने नहोस्, किन प्रभु व्यस्त भए हाम्रो हामी ज्ञानमा काम गर्दैथ्यौँ, कोहीले भन्दै थिए ए सुटले कति नबोल्दै सुटले गरेर आएको भन्ने साकारहरूले हाँस्दै थियो भन्दै थियो। सुवाले भन्दै सुटु ए सुटलाई दसैँमा टक्क छुट्याइदिएर बाले अरे छुट्या अलग गरेर फेरि दृष्टिकोण यहाँ प्रभोज खाइसकेर गएर फेरि रुई त्यहाँ गइदियो भने खत्ता हेर्दै आँखा उसले होइन। तपाईँ र मेरा बुवाले मलाई कहिले नराम्रो होस् भन्न चाहँदैन। मेरो परमेश्वरले मेरा छोराहरू, मेरा छोरीहरू कहिले नराम्रो हुन् भन्न उहाँले चाहनुहुन्छ। तपाईँले बुवा आमाले पनि मेरी बुहारी, मेरो छोरा राम्रोसँग घर गृहस्थी गरौँ भन्ने चाहनुहुन्छ। ए बिछोडै होइन भन्न चाहँदैन, कसैका बुवा आमाले चाहँदैनन्। तपाईँले साँच्चै आज यो प्रभोज लिइसकेपछि तपाईँका आँखा खुल्नेछन्, मेरा साँच्चै छोराबारी सुन्दरताको परिवार बन्नेछ। आमेन। तपाईँले चाहिँ सोच्नुपर्छ। बुवा आमाले भनेका कुराहरू मैले एकखेर तपाईँलाई दिएको थिएँ। ए परिवर्तन भइसकेमा त भनेर काठमाडौँ गएर पढ्न गएको छोरी डेली मलाई है बाबा भने लाली पोछिँदो अरे, लाली पोछिनु बराबर छ। डेली गरेको लाली पोछिँदैन, डेली नगरेर हो। किनभने बाबालाई आदर गर्न सिक्नुपर्छ। आमेन। फुल छोरी गएकी यहाँ गई छोरी, फुल कपडा लगाएर गएकी छोरी सडकलाई छोरी त माथि यहाँमा छोरी हाफ प्यान्टमा, यहाँ छ स्ट्यान्डमा बाले चिने छोरीलाई छोरी पठाएको छोरी छिटै पठाएको छोरी पठाउने यस्तो गरी भिजेर कहाँ चिन्नु बाले ड्राइभरले चिनेको रहेछ आइदियो छोरी एउटा बाले पहिला बाबनले उठ्ने जिजी गर्दै उसको नानी भनेछ ड्राइभरले एङ्गेल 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 यो त बाबा बाबा भने तिमी लाली बुझिस् क्या जिजी रोहोसो बस्नेहरू आफ्नो संस्कार आफूलाई बिर्सिनु हुँदैन। आमेन। त्यसै कारण त प्रभुको मेसो बसेर आँखा खुल्नुपर्छ। आमेन। आँखा खुल्नेले ए मेरा बात सिक्यो, मेरा बात सिक्यो भने सिक्यो, मेरा बात सिक्यो बुवाले कति दुःख गरिन, आफूले नखाइन, आफूलाई कठिनाइ परेर कति दुःख गरेर, कति भागर देशमा
ए मरुभूमिमा तडपिरहेको जो बुवा छोराछोरा राम्रो शिक्षा दिला भनेर राम्रो संस्कार पुर्याउला भनेर है आफ्ना छोराछोरा कति राम्रा पढुन् लेखुन् भनेर है कति दुःख गरिरहेको बुवामा तर छोरा सौदीमा अरू देशमा भारत देशमा मद्रामा काम गर्दै हुन्छन् घामले पेलिरहेको हुन्छ त्यो पानी सबैले खाने पानी खाइरहेको हुन्छ पसिनो भइरहेको हुन्छ छोरो यहाँ पुरा यहाँबाट टाढो यतापट्टि टाढो यहाँ यता पछाडि टाढो उता टाढो उता टाढो एकछिनमा आउँछ छोरा यत्रो बुवा काटेर बुवालाई फोन गरेर सुटलाई फोन गरेर फोन उठिरहेको हुँदै सुक्कमै काम गरेर आउला क्या छोरा यसो सुटले सुनिरहेको छ यहाँ आउँदा साथीहरूसँग केटीहरूसँग कस्तो टायर घुमिरहेको छु यहाँ कस्तो जोसमा छु अलिक प्लिज सुन्दै सुटले एउटा म तपाईँलाई अनुरोध गर्न चाहन्छु हाम्रो दमहार गाउँका मण्डलीका विश्वासीहरू यस्ता छैनन् मैले हेरिराखेको छु तपाईँहरू असल बन्नुहोस् र हाम्रा छोराछोरीका मुखबाट सुट्नु भनी नआओस् बिन्ती छ आँखा खोलोस् म यही भन्न चाहन्छु पहिलो कुरा सुटी नबोल्नुहोस् आमालाई बिन्ती छ नभन्नु होला आफ्नो आमालाई सुटी नभन्नुहोस् मेरा बुवा मेरा आमाले असल कुरा सिकाउनु भएको छ मेरो लागि दुःख गर्नु भएको छ मलाई परोस् भनेर कस्तो गर्नुभएको छ मैले गर्नुपर्छ मैले काम गर्नुपर्छ मैले गर्नुपर्छ भन्ने सोच्नु बिन्ती छ किनभने भोलि हिँड्दै गर्दा बाटोमा यात्राहरूमा विभिन्न कुरा कोही ड्राइभरले तिर्छु त्यही त हो भन्ने नहोस् है बिन्ती छ त्यसले गर्दा तपाईँको छोरी असल देखेका छु तपाईँको छोरीसँग कुरा गर्न आउनु भन्ने हालेलुया तपाईँको छोरीसँग मेरो छोराको बिहा गर्ने कुराहरू तय गर्न कहिले आउनु भन्ने होस् मलाई परेन तपाईँ यसो चाहिएन भन्ने नहोस् यति कुरा कति ठाउँमा भएको छ यो कुरा ए आँखा खुल्या छैन राम्री छ मेरो छोरी बाल्यो भने छोरीले म त कहिले राम्रो छ छोरी त कहिले कहिले अन्धकारमा दौडिरहेका छन् कहिले यता दौडिरहेका छन् कहिले उता दौडिरहेका छन् त्यस्ता नहुन् यो बित्ती सहमा यही कुरा गर्न चाहन्छु रोहोस् दिदी छोरीहरू रोहोस् नस्ने बस्ने छोरीहरू बिन्ती छ परमेश्वर तपाईँलाई आशीष दिनु आमेन हालेलुया हालेलुया हाम्रा मण्डलीका छोराछोरीहरू कहिल्यै मुखबाट शुद्ध र शुद्धि भन्ने आउने छैनन् हालेलुया हाम्रा मण्डलीका छोराछोरी आफ्ना बुवाआमालाई आदर गर्ने गर्भवती छोरी हुन्छन् आमेन हाम्री छोराहरू हाम्रा मण्डलीका साँच्चै सेरा हुनेछन् आमेन हालेलुया साँच्चै प्रभुको सेवा गर्ने छोरीहरू छोराहरू हरेक ठाउँमा इमान र सत्यता नैतिक र चरित्रमा निर्माण भएका छोराछोरीहरू बन्ने आमेन यस सोचका आँखाहरूले म यही प्रार्थना तपाईहरु मण्डलीले प्रार्थना गर्न हाम्रा दिदी बहिनीहरू हाम्रो पूर्वजहरू बस्ने मान्छेहरू मान्छेले भन्ने गर्छ नि मान्छे देखाले हो यो होइन होला भन्ने नहोस् तर तपाईहरु होशियार पहिले होशियार हुन्छ अनि होशियार हालेलुया आँखा खुल्यो त्यो सब खुल्नु पर्दछ हाम्रा मण्डलीका छोरी बुहारीहरूको सम्बन्ध विषयका कुरा हुँदैन हालेलुया कति ठाउँमा सम्बन्ध विषय विश्वासी बाइबलले सम्बन्ध विषय गरेर पाइनु भने
हाम्रो मण्डलीमा छोराछोरीहरू, हाम्रो कति मण्डली परिवारमा भगत सम्बन्धी विषय कुरा विवाह गर्ने पास्टरले विवाह गर्ने पास्टर अगुवा मिलेर सही साल गरे कहाँ गरे सिग्नेचर गरेर फोटोमा सिग्नेचर गरेर राखेर फोटो कैद गरेर राखेर छोड्यो नि त सम्बन्ध बिग्रेर कहिले भागेर कहिले दौडेर हाम्रो मण्डलीका छोराछोरीका आँखा खुलेको आमेन प्रभुको मेसमा बस्नेहरूका आँखा खुल्नु पर्दछ हालेलुया प्रभु दिने मान्छेका आँखा खुल्नु पर्दछ के आँखा हाम्रो आँखा असल आँखा खुलेका आमेन यो आँखा हाम्रा खुलेका छ भन्ने कुरा तपाईँले मैले जान्नु पर्दछ साँच्चै प्रभु खाने मान्छेका आँखा चाहिँ खुल्नु पर्दछ भन्ने कुरा तपाईँले मैले थाहा पाउनुपर्दछ है। अर्को कुरा के छ भने प्रेरितको 20को 7 पद हामी हेर्नेछौँ है। प्रेरितको पुस्तक 20को 7 पद हामी हेर्नेछौँ। अब यहाँ तपाईँ र मलाई के कुरा सिकाएको छ भने यो प्रभु दिनको कारण एउटा चाहिँ हाम्रो आँखा खुल्नु पर्यो है। एउटा चाहिँ हाम्रो आँखा खुल्नु पर्यो। यहाँ अर्को कुरा के छ भने यहाँ के भन्छ प्रेरितको पुस्तकमा पावलले भनेका छन् हप्ताको पहिलो दिनमा जब उनी हामी रोटी भाँच्नलाई उहाँ भयो र पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले तिनीसँग मध्यरातमा बातचित गरिरहे। साँच्चै यहाँ के भनेको छ भने चाहिँ पावलले पहिलो हप्तामा उनले के गर्थे प्रमोट दिने गर्थे। हामी यहाँ गर्छौँ भने महिनाको पहिलो हप्ता दिने गर्छौँ है। पावलले आफ्ना मानिसहरूलाई सबै ठाउँमा हप्ताको पहिलोपल्ट लिँदै दिएर पावल शक्तिशाली थिए। हालेलुया हामी त प्रमोट दिँदाखेरि के गर्छौँ भने मामूली कुरा सोध्नु शक्तिशाली बन्नु छ भने प्रभु दिनुपर्छ आमेन। हाम्रो आँखा खुल्नु छ भने प्रभु दिनुपर्छ। हामी चाहिँ सँगै हुनुपर्छ भने प्रभु दिनुपर्छ। पावलले शक्तिशाली किनभने सबै ठाउँमा पावलको नाम किन आउँछ उनले हप्ताको पहिलोपल्ट चाहिँ प्रभु दिनुपर्छ। हामी महिनाको पहिलो हप्ता पनि प्रभु लिन आउँदैनौँ। त्यसो भएर प्रभु दिन चाहिँ तपाईँको पहिले जस्तो अक्सर आइराख्नु। हालेलुया जब प्रभु दिनु नि तपाईँको आँखा खुल्छ। जब तपाईँ प्रभु दिनुहुन्छ तपाईँको जीवनमा कहिले अनिष्ट हुने छैन। हालेलुया जब तपाईँ प्रभुको मेसमा बस्नुहुन्छ तपाईँको जीवनमा परिवारमा कहिले सङ्कट आउने अनिष्ट हुने छैन भने परमेश्वरको वचनले भनेको आमेन। हालेलुया मैले भन्न त भने तपाईँहरूलाई मैले वचन दिएको प्रस्थान 12 र 13 पद हामी हेर्नेछौँ परमेश्वरको वचनबाट। प्रस्थानको पुस्तक 12 र 13 है। यस रातमा मिश्रमा भएर जानेछु र मिश्रका मानिसहरू पशु दुवैका पहिले जन्मेकाहरूका मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म हिसाब गर्नेछु। म परम प्रभु भनेर परम प्रभुले भन्नुभयो। हालेलुया मैले मिश्रमा सबै कुरा नाश गर्नेछु। मिश्रमा इजरायलीहरू बसेका छन् है। इजरायलीहरू पनि मिश्रमा बसेका छन् तर परम प्रभुले भन्दै हुनुहुन्छ तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्ति तिमीहरू माथि छोडेछन्। हालेलुया हालेलुया वास्तवमा परमेश्वरको वचनले के भनेको छ भन्नुहुन्छ भने आज यस्तो देशमा सङ्कट परेको छ। जब प्रभुसँग नशा हाँस्नेछन् कति मान्छेहरू वास्तवमा प्रभुलाई मामुली कुरोमा लागेका मान्छेहरू मर्न त मान्छे मर्छन् नै मर्छन् तर पनि प्रभुले बचाउनु जाने। वास्तवमा यो 2 पल्टको कोरोनाको समयमा
बिना मास्क हरेक ठाउँमा हस्पिटलहरूमा मानिसहरूको बिचमा ती रोगीहरूको बिचमा त्यो कोरोनाको बिचमा धेरै ठाउँका मानिसहरूमा भएमा र मानिसलाई सेवा गर्ने कामहरू गर्छ नि परमेश्वरले मलाई किसिमको त्यहाँ मलाई विपत्ति आएन। हालेलुया भएन। कति ढले ज्वरो आएर ठल्लिएर चात्री पसिनाहरू भएर सिकान छाडेर विपत्ता भएर माता मरे गरे पास्टर तर यो पास्टर टोपे चालिरहँदा सुनै हो पाइलाहरूमा कदमहरूमा कुनै किसिमको अप्ठ्यारो पर्न गएन। हालेलुया। त्यसै कारण परमेश्वरले भन्नुभएको छ जब तिमीहरूको त्यहाँ तिमीले रगतका छाप देख्नेछौ तिम्रो त्यो कुनै किसिम अनिष्ट विपत्ति आउने छैन भने परमेश्वर त्यही भने हो। हालेलुया। त्यसै कारण तपाईँ र मेरो जीवनमा यदि प्रभोज लिएका छौँ त्यो रगतबाट पिएका छौँ त्यो कचराबाट लिएका छौँ भने हाम्रो परिवारमा कुनै अनिष्ट हुने छैन। हालेलुया। हालेलुया। त्यसै कारण त्यति शक्तिशाली जाति बनाउनुको निम्ति येशूले तपाईँ र मलाई त्यो रगतको कचरा त्यो रोटी दिनुभएको। आमेन। त्यो फाल्तु तरिकाले लिनलाई दिनुभयो। हामी शक्तिशाली बन्नको लागि त्यही काँडामा हिँड्नको लागि ती अन्धकारमा हिँड्नको लागि ती कुल्चिनको लागि हामीलाई त्यो प्रभुको मेसमा बोलाउनु भयो। आमेन। हामी त्यहाँ गए मेरो जाति छोल्छ जाति भाइ भाइले ढुकजी भाइले गेली भाइ हो फोन गर्नुला माथि आउन गरे फोन गर्नुला फोनबाट बिहान प्रार्थना तेरा खोजी खोजी धेरै जाउँछ पर्छ धेरै जाउँछ पुरा खोजी खोजी ओए सोई न गाउँछ तेरा वास्तवमा परमेश्वरको वचनमा हिँड्ने मान्छेलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ। आमेन। आज धेरै मान्छेका हेर्नुभयो भने कठिनाइ उपरवालाले पनि यस्तै छ। सबै ठाउँमा धान जाग्याउँछ है। धेरै ठाउँमा धान नष्ट भइदियो। कतिका धानहरू बचेका छन्। प्रभुलाई धन्यवाद। हालेलुया। हालेलुया। यदि प्रभुको वचनमा रहने मान्छेका कुनै पनि अनिष्ट र विपत्ति आउने छैन। आमेन। हालेलुया। यसै कारण मिश्रमा मिश्रका बिचमा हुँदाखेरि पनि परमेश्वरले भन्नुभयो तिमीलाई मैले तिम्रो घरमा तिम्रो ठाउँमा ती रगतका छाप लगाएको छु। तिमीलाई कुनै किसिम मैले चलाएका गोलीहरू मैले चलाएका ती सबै विपत्तिहरू तर तिमीहरूमा आउने छैन। हालेलुया। वास्तवमा परमेश्वरमा जिउने मान्छेहरू प्रभु आउने छन्। ती असिना प्रसादहरू सबै आउने छन् तर प्रभुमा विश्वास गर्ने र पुरा टिकेर प्रार्थना गरेका मान्छेका ती ठाउँहरूमा विपत्ति आउने छैन। हालेलुया। आउने छैन पक्का कुरा हो। किनभने तपाईँ त्यो वचनमा त्यो प्रभुको मेसमा विश्वास तपाईँ लिनु भएको छ भने तपाईँले त्यही विपत्ति तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। मान्छेका सबै बगेर जानेछन् तर तपाईँको घर परिवारमा परमेश्वरले दोब्बर आशिष दिनुहुन्छ। आमेन। हालेलुया। त्यसकारण हामीलाई कोही बोलिदिनुहुन्छ। आमेन। त्यति बोलिदिनु होइन मानिसहरू बगानका बिचमा मिश्रहरू धेरैका बिचमा मिश्रहरूको इजरायलीहरूलाई विपत्ति ती सबै ती रोगका विपत्तिहरू ढुसी पर्ने रोगहरू ती कोतर्ने रोगहरू है सबै मिश्र पठाइयो रोगहरू किरा फटेरा रोगहरू सबै रोगहरू पठाइयो तर इजरायललाई छोएन। हालेलुया। छोएन इजरायलीहरूलाई किनभने तिनी विश्वासद्वारा कुनै कुरो गर्छु। आमेन। विश्वासद्वारा त्यो रगतमा चिन्हमा बस्ने मानिसहरूलाई केही पनि त्यो तरिकाले लिनु पर्यो। शक्तिशाली कुरा प्रभु शक्तिशाली कुरा प्रभु तपाईँले पनि लिन्छौँ जीवन भोग। आमेन। मैले भोग्या हिजो काम गर्ने
ज्वरो आइरहेको छ, ज्वरो आइरहेको छ। ए भोलि त प्रभु छ। यसको नाम साँझ भने कष्ट प्रार्थना गरे हुँदैन। भोलि परमेश्वरको वचन छोड्नु पर्ने छ। भोलि हुँदैन, भोलि प्रभु छ मेरो जीवनमा। भोलि मैले त त्यो रोटी खानु छ मैले भने प्रार्थना गर्दै बिहान पनि बनाउन खोजिरहेको यसुको नाम हुँदैन हुँदैन भन्दै गरे तब जीवनमा अहिले तपाईँहरू बिचमा त्यो मेरो ज्वरो आउनु प्रभुज लिएको मान्छे हो। आमेन हालेलुया। यो प्रभुज लिएको मान्छे हो, यो प्रभुको रोटी लिएको मान्छे हो, यो रगत त्यो कचौरा लिएको मान्छे हो। आमेन आमेन। प्रभुज लिएको मान्छे शक्तिशाली हुन्छ। आमेन। त्यसैकारण परमेश्वरले तपाईँलाई कुनै अनिष्ट हुने रोटी बनाउनलाई बोलाउनु भयो। रोटी हौ तिमीहरू खाऊ, कोही बोल्नु दिनु आयो। तिमी ती कुचली छोरोलाई भन्नको निम्ति प्रभु दिनु। आमेन। त्यसै कारणले प्रभु लिने मान्छेहरू सधैँ विजय हुन्छन्। आमेन आमेन। प्रभु दिने मान्छेहरू निडर भएर सिठार छाती खोलेर 3234 साथी सेनामा धर्ती गरे। छाती नाम्ने सेना भर्तिने मान्छे पक्क छाती भएर बुढो भयो छाती रोक यो कसले गर्छ दौड मलाई सेना भर्तिने होला सेना भर्तिनलाई के भने दौडमा 50 जनाको दौडमा दौडे दौडे त्यसपछि मौखिक आयो ठुलैबाट फेर्नु त्यो भराएर फेर्नु खिसो मलाई सबैले चौधरी भने काल दिए चौधरी अब सेना भर्तिने केटाहरूले सोध्दै हो भग्या सेना मूर्ति भर्तिन्छ भने सेना बनाउने आउँदैन, कुसो बनाउने आउँदैन, दौरो पनि आउँदैन, गाडै त त्यो बेला गाडे यहाँ चुच्चुच्चुर भन्ने यो हिँड्ने बेला दौडलाई पिसुर फट चाडको तुलु जाति प्रणाली भने प्रणाली भने प्रणाली कादो न दर्शक तो गत्रो लगानु भने कुमार उठ गदले आहा सिम्फोनले कत्रो प्रणाली लगाएर सिम्फोन दृष्टि पर्दै नि हुनु पर्यो नि दम शक्ति के गर्दा ब्रह्म जीवी मान्छेहरू
आमेन। लिडर हुनुपर्छ। प्रभुले दिने मान्छे लिडर हुनुपर्छ। डर पाउनु हुँदैन। फेरि सेनामा चाहिँ अहिले छोराले मात्रै छोरा पनि खान्छ कि खुला छ। ब्रिटिस सेना खुल्यो। आधे दबाएर जानु छोरी पनि खान्छ कि ए हाम्रो त जानु पर्छ छोरी पनि सेनामा गरिदियो नि हो जागिर पाउनु पर्छ। आमेन हालेलुया। सबैमा तयारी हुन्छ। आमेन लिडर हुनुपर्छ। हामी कारागारमा छोरीहरू पनि एउटी हाम्रो धेरै दिदीबहिनीहरू त्यहाँ सेनाहरू पनि भनिदिएको सेनाहरू पनि कारागारमा यस्तो बुढो तपाईँ दौडी आउँछ। एउटी त मैले के अरे यो बानी चाहिँ दौड प्रकार है भने मैले दौड प्रकार यो दौड प्रकार हो यो किन हो म त के अरे जङ्गलमा चर्चनी मान्छे तिमी के भन्छ यो त गाडी जाउँ न हामीलाई बोली पनि थाहा हुनुपर्छ कि त्यहाँ हो र दिनुपर्छ डियास दौड प्रकार हुँदैन कुन दौड प्रकार थाहा पायो सम्झी तपाईँको दौड प्रकार क्रिस्चियन हो सबै ठाउँ सबै स्थानमा आफ्नो पहिचान दिनुपर्छ। आमेन हालेलुया। हेरेर छोरीहरू पनि सेवामा जाने जान्छ। आमेन अघि चाहिँ खाना दिँदैन भन्ने कुरा त्यो हुँदैन। मतलब त्यो खानुपर्छ। अर्को कुरा के छ भन्नुहुन्छ भने परमेश्वरको वचनबाट धेरै छ तर येशूको यो रोटी चाहिँ के हो भन्छ भने येशूको रोटी चाहिँ जीवन हो है। तपाईँले बुझ्नु होला। यो पद तपाईँ दिनु सक्नुहुन्छ। यूहन्नाको 6:48 पदमा लेखिएको छ है। यो चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले 47 51 52 प्रश्न पढेर धेरै कुरा त्यहाँ लेखिएको छ है। यूहन्नाको सुसमाचार यूहन्नाको तपाईँले यो पढ्नु होला। तपाईँहरू 51 हामी पढ्नु कतिसम्म पढ्न सक्नुहुन्छ भन्नुहुन्छ तपाईँहरूले त्यो तपाईँले पत्ता लगाउनुहुन्छ। 53सम्म पढ्नुभयो भने 47 देखि 53सम्म पढ्नु त्यहाँ सबै कुरा रोटीले यो कचौराले के भन्न खोजेको सब कुरा त्यहाँ लेखेको छ। यो रोटी चाहिँ हाम्रो जीवन हो। आमेन यो दिन चाहिँ हाम्रो जीवन हो। रोटीले मान्छे जीवन रोटीले चाहिँ जीवन दिन्छ है। यो चाहिँ आशिषको कचौरा हो जो रसको आशिषको कचौरा। रोटी चाहिँ एउटा के हो देह हो शरीर हो। यसो ख्रिस्ट हाम्रो शरीरमा आउनु भने हालेलुया है। रोटी चाहिँ देह हो। देह भनेको मतलब के हो भने यसो ख्रिस्ट मेरो शरीरमा आउनुभयो। शरीर हो। आमेन देह हो। देह भनेको शरीर हो। आमेन यो तपाईँले मैले बुझ्न सक्नुपर्दछ भन्ने कुरा तपाईँले मैले जान्नुपर्छ भन्ने कुरा हामीले यो कुरा हामीले थाहा पाउनुपर्दछ। अर्को कुरा के छ भने मत्तीको पुस्तक 15 को 26 र 28 पद हामी पढ्नेछौँ। मत्तीको पुस्तक 15 को 26 र 28 पद हामी हेर्नेछौँ। परमेश्वरको वचनबाट 26 र 28 पद उहाँले भन्नुभयो बालकको रोटी लिएर कुकुरलाई फालिदिनु ठिक हुँदैन। त्यसले भने हे प्रभु तर कुकुरले पनि त आफ्नो मालिकको टेबलबाट झरेका टुक्राहरू खान्छन्। परमेश्वरको वचनले तपाईँलाई मलाई सिकायो। यहाँ महिला के भएको छ भन्नुहुन्छ भने एउटा महिला चाहिँ एकदमै बिरामी रोटीको कुरा हो। वास्तवमा उसलाई के चाहिएको छ भने चङ्गाइ हुन रोगबाट ग्रस्तबाट छुटकारा हुन चाहेको। परमेश्वरमा त्यो गएकी छ। उसले परमेश्वर प्रार्थना गर्न गएकी छ। उसले त्यहाँ परमेश्वरसँग रोटी माग्यो। मैले यो कुरा बुझिदिनु भयो भने
म चङ्गाई भने विश्वास गर्नु मलाई चाहिँ एक टुक्रा रोटी दिनुहोस्, टेबल मुनि फाल्ने कता भए तापनि मलाई त्यही रोटी दिनुहोस्, म चङ्गाई भने विश्वास गर्छु। त्यो महिला त्यो विश्वासमा येशू कहाँ गएकी छिन्। उसले त्यही टेबल मुनि फालेका टुक्रा टुक्रा रोटी दिनुलाई चाहिए। त्यही रोटी खाएर उनको जीवन त्यसै कारणले गर्दा आजको रोटीको टुक्रा तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको लागि चङ्गाईको आवश्यकता छ भने हालेलुया हालेलुया। चङ्गाई हुनको लागि पनि हामी रोटी दिनुपर्छ। आमेन। चङ्गाई हुनको लागि, रोगबाट निको हुनको लागि चलिरहनु भएको छ भने कति मान्छेहरू मृत्युमा गएका मान्छेहरूले रोटी लिएर बाँचेका छन्। हालेलुया। एउटा भाइ हेर्दै थिएँ, उनी मरण भएर हस्पिटलमा भर्ना थिइन्। उनलाई कुनै औषधले काम गरेका थिएन। एउटै आमाको उनको जीवनमा कहिल्यै पनि काम गरेका थिएन, दबाईले काम गरेन। अब मृत्युमा जान तयार भएकी आमालाई केशव आचार्य एउटा पास्टरले के गरे भने उनीलाई त्यही बेडमा लगेर प्रभुष खुवाइदिए, उठिसकेर हालेलुया। उनी मर्न पर्नु भएकी मान्छे, उनले रोजको त्यही टेबुलको रोटा टुक्रा लिएर तिनी आमालाई खुवाइदिए। तिनी आमा अहिले परमेश्वरको महिमा गए। वास्तवमा रोटी यो रोटी भनेको मृत्युका मुखमा गएका मान्छेहरू पनि बाँच्न पनि रोटी कुनै प्रभाव नगरेर त्यो महिलालाई यसरी भन्नुभएको कति प्रभाव नगरेर कुनै सुन्नुभएको तर पनि उसले परमेश्वरको प्रार्थना गरिराखेकी छ त्यो टुक्राको लागि, त्यो टुक्राको लागि। तपाईँले मैले यदि परमेश्वरमा भरोसा गरेका छौँ भने आज त्यो बनाएको रोटीको टुक्राको लागि तपाईँले प्रार्थना गर्नुहोस्। आमेन। त्यो टुक्राले तपाईँको जीवन परिवर्तन गर्छ। आमेन। त्यही टुक्राले तपाईँको जीवनमा रोगहरू कहिल्यै छुटकारा भएको छैन। त्यो आज रोगले त्यो रोगले आज छोड्नेछ। जब तपाईँले त्यो रोटी खानुहुनेछ तपाईँलाई पर्नेछ। हालेलुया हालेलुया। यदि तपाईँलाई त्यो विश्वास छ भने विश्वास उनले खान्छ। अयोग्यरीतिले भनेको तलतिर त धेरै कुराहरू बताइएको छ। अयोग्यरीति तपाईँहरूले चाहिँ विश्वासै छैन, यसोमाथि विश्वासै छैन भने पनि के खाइनु? विश्वास छ भने तपाईँले खानु र तपाईँको जीवन आमेन। चाहिँ चङ्गाईको रोटी भनेको थियो। मलाई एउटा रगतको कमी छ। हामीले गाउँमा आएपछि रगतको मात्रा बढेको छ। आमेन। मेरो जीवनमा रगत उल्टी गरी मेरो रगत नभएको मान्छे जब यीशुमा आए बिन्ती गरे मेरो जीवनमा रगत आयो। आमेन। वास्तवमा दिनमा एक बाल्टी उल्टी गर्ने मान्छे रगत उल्टी मान्छे रगत थियो होला 45 किलो 40 किलो वेटमा भएको मान्छे जब घरमा आए प्रोबाट मैले जे पाएँ त्यही मैले लिएँ। आमेन। जीवन छ रगत। आमेन। हेर्दा तपाईँको जीवनमा रगतको कमी छ भने परमेश्वरले आज तपाईँले त्यो कसोराबाट आउने रगत गर्नु। आमेन। यदि तपाईँमा प्रेसर, वास्तवमा रगत प्रेसर हुँदैन, प्रेसर रगत प्रेसर अथवा ब्लड प्रेसर भन्छन्, त्यसले समस्या दिइरहेको छ भने जब आज हामीले विश्वास गरेर प्रार्थना गरेर तपाईँले साँच्चै त्यो कचराबाट लिनुहुनेछ, तपाईँको प्रेसरलाई ब्यालेन्स बनाइनु पर्छ। आमेन। मैले होइन, तर प्रभुले तपाईँको जीवनमा प्रेसर छ भने रगतको ब्यालेन्स आएको छैन भने आज प्रभुबाट आएको करार नयाँ करारको जो प्रभुको साँच्चै कचराबाट तपाईँ लिनुहुनेछ, तपाईँको प्रेसर ब्यालेन्समा आउँछ। आमेन। कति प्रेसर हाई भयो, कति प्रेसर डाउन भयो, विभिन्न कुराले सताइरहेको त्यो रगत आज परमेश्वर तपाईँलाई दिनुहुन्छ। आमेन। ब्यालेन्सको रगत तपाईँको जीवन बाँच्ने रगत। त्यसै कारण त्यो रगत आज हामी दिनेछौँ। त्यो रगतको कचरा नयाँ करारको कचरा हामी जब लिन्छौँ तपाईँको जीवनमा रगतको मूल्य मान्यता साँच्चै परमेश्वर दिनुहुन्छ। आमेन। धन सम्पत्ति परमेश्वरबाट आउँदछ।
यहाँ तपाईँले पनि विश्वास गरेका मान्छे प्रभुको बेच्नु पर्छ हाम्रो जीवनमा नयाँ जीवन हुँदछ। त्यही भएर तपाईँले मैले आज धेरै यो कुराहरूमा धेरै सिक्नु छ, तर पनि केही भागहरू आज तपाईँले मैले सिकेका छौँ। आमेन। केही भागहरू आज हामीले सिकेका छौँ। त्यही भएर प्रभु धेरै क्लासहरू छन्, मैले धेरै पटक पनि तपाईँलाई दिने गरेको छु, तर प्रभुको महत्त्वपूर्ण कुराहरू छ। त्यही भएर अक्सर गर्नुपर्छ रहेछ। प्रभु चाहिँ छोड्नु हुँदै रहन्छ। प्रभुले हामीलाई शक्ति दिँदो रहेछ। प्रभुले हामीलाई चुङ्गाई गर्दो रहेछ। प्रभुले हामीलाई आशीष दिँदो रहेछ। प्रभुले हामीलाई कहिले अनिष्ट पार्दो रहेछ। प्रभुले हामीलाई जीवन दिँदो रहेछ। प्रभुले हामीलाई निडर होइन, हामीलाई डर पाउँदैन, निडर भएर जिउनलाई सहायता गर्दछ। आमेन। हामी चाहिँ प्रभु आमेन। आज हामी प्रभुको मेसमा छौँ, त्यसै कारण यो विश्वास गरेर तपाईँ प्रार्थना गरौँ। साथै आज प्रभुको बेसले तपाईँहरूको मनमा विभिन्न कुराहरू आएको होला है। कति तपाईँ प्रेसर हुनुहुन्छ होला, कति तपाईँलाई अल्छीपना छ होला, कतिलाई चाहिँ तपाईँ भोकले सताइरहेको होला, कति चाहिँ पेटको समस्या होला, कति चाहिँ घरमा मेलमिलाप होइन होला, कति चाहिँ अब जीवन चाहिँ अन्त्य छ भन्ने होला। तर सबै कुराको लागि तपाईँ आज प्रभुको मेसमा बस्नु तपाईँको जीवनमा परिवर्तन। आमेन। हामी ढोकाउँ, परमेश्वर प्रार्थना गरौँ। साँच्चै परमेश्वर हामी प्रार्थना